हे गाइज वेलकम ब्याक। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। इट्स मी प्रदीप सुवेदी। तपाईहरुलाई फेरि पनि मैले अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। एसईई दिएर बस्नु भएको जो 11 को इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ तपाईहरुको लागि इन्ट्रान्स रिभिजन भनेर आज म फिजिक्सको केही रिभिजन कोर्सहरु तपाईहरुलाई चाहिँ फिजिक्सको लगभग कोर्स पुरै कभर गर्ने गरेर केही इम्पोर्टेन्ट क्वेशनहरु जुन चाहिँ मेनली प्रिभियस इयरहरुमा चाहिँ रिपिटेडली तरिकाले आइराखेका क्वेशनहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ लिएर उपस्थित भइसकेको छु। तपाईहरुले यदि मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। तपाईहरुको लागि यस्तै एजुकेसनल मटेरियलहरु फेरि पनि अरु धेरै मटेरियलहरु म लिएर उपस्थित हुने नै छु। तपाईहरुले कृपया मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब भने म ढिला नगरिकन कन्टेन्ट तर्फ जान चाहन्छु। हाम्रो पहिलो नम्बरको क्वेशन रहेको छ 5 जूल इज इक्वल टु भनेर सोधिरहेको छ। तपाईलाई थाहा छ जूल भनेको एनर्जीको युनिट, वर्कको युनिट। जूल इक्वल टु भनेको छ त अप्सनमा तपाईले देख्न सक्नुहुन्छ 10 टु द पावर 7 अर्ज, 5 * 10 टु द पावर 7 अर्ज, सी मा छ 5 * 10 टु द पावर 5 अर्ज र डी मा छ नन इच कुनै पनि हैन भनेर सोधिरहेको छ। तपाईलाई थाहा छ जूल भनेको चाहिँ वर्कको एनर्जीको एसआई युनिट हो र त्यसैले नै अर्ज भनेको चाहिँ के हो सिजिएस युनिट हो। तपाईलाई थाहा छ, यो थाहा हुनुपर्छ। तपाईले न्युटनको जूलको यिनीहरुको सिजिएस युनिट पनि थाहा हुनुपर्छ र तपाईलाई 1 जूल इज इक्वल टु कति अर्ज हुन्छ भनेर त्यो पनि थाहा हुनुपर्छ। तपाईहरुको लागि चाहिँ यो चाहिँ तपाईले सर्च गर्न पनि सक्नुहुन्छ अन्त र मैले तपाईलाई यहाँ थोरै एउटा फोटो राखेको छु। तपाईले यसबाट चाहिँ देख्न सक्नुहुन्छ 1 अर्ज भनेको 10 टु द पावर -7 जूल भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। 1 अर्ज भनेको 10 टु द पावर -7 जूल छ है। यसैगरी तपाईले न्युटनको पनि तपाईले जान्नु पर्ने हुन्छ। यी कुराहरु चाहिँ डाटाहरु तपाईले सर्च गरेर एकचोटी पढ्नु होला है। तपाईलाई डाटाहरुबाट पनि एकदम धेरै क्वेशनहरु चाहिँ आइरहेको मैले देखिरहेको हुन्छ। तपाईलाई मैले एउटा राखेँ अर्ज भनेर। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ 5 जूल 1 जूल भनेको 10 टु द पावर 7 अर्ज हुन्छ भने त्यसबाट थाहा भयो भनेपछि 5 जूल भनेको तपाईहरु धेरैले के झुकिन्छ भने यहाँ 5 जूल सोधिरहेछ है। यो 0.5 हैन है, यहाँ पोइन्ट भएछ बढी। 5 जूल भनेको कति हुन्छ भनेर चाहिँ अनि 5 जूल भनेको सोधिरहेछ। तपाईहरु चाहिँ धेरैले के गर्नुहुन्छ 1 जूलको भ्यालु पनि राख्न सक्नुहुन्छ। त्यो पनि नगर्नु होला। 1 जूलको भ्यालु मात्रै 10 टु द पावर 7 मात्रै राख्न सक्नुहुन्छ। त्यो पनि नगर्नु। यहाँ 5 जूल छ भने चाहिँ 5 * 10 टु द पावर 7 अर्ज चाहिँ यसको भ्यालु हुन्छ। ओके, भनेपछि यसको अप्सन रहेको छ अप्सन बी। हाम्रो सेकेन्ड नम्बरको क्वेशन रहेको छ अ बस मुभ्स फ्रम पर्स्याङ टु 0 किलोमिटर। तपाईलाई थाहा छ पोखराको ठाउँ हो यो। पर्स्याङ टु 0 किलोमिटर एट 40 मिटर पर सेकेन्ड एन्ड रिटर्न ब्याक विथ 60 मिटर पर सेकेन्ड। जहाँबाट पर्स्याङबाट 0 मा गयो 40 मिटर पर सेकेन्डमा र रिटर्न ब्याक भयो कहाँ आयो, जहाँबाट सुरु भयो त्यही आयो, पर्स्याङमा आयो विथ 60 मिटर पर सेकेन्ड। व्हाट इज द एभरेज भेलोसिटी भनेर सोधिरहेछ है। तपाईलाई चाहिँ यो क्वेशनले तपाईलाई थाहा छ एभरेज भेलोसिटी कसरी निकाल्ने, टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम। अब तपाईले यसमा चाहिँ के गर्नुपर्ने हुन्छ तपाईले कृपया क्याल्कुलेसन गर्नु होला। तपाईले 1 मिनेट टाइम म दिन्छु। तपाईले चाहिँ भिडियो पौज गर्नुस् र 1 मिनेट पछि भिडियो प्ले गर्नु होला। म भने चाहिँ ढिला नगरिकन आन्सर तर्फ जान चाहिँ तपाईलाई सोधिरहेछ एभरेज भेलोसिटी। तपाईलाई एभरेज भेलोसिटी एभरेज स्पिड के सोधिरहेछ नजुक्किनु होला है। एभरेज स्पिड र एभरेज भेलोसिटीमा धेरै डिफरेन्स छ। तपाईलाई थाहा छ डिस्टेन्स र डिस्प्लेसमेन्टमा कति डिफरेन्स छ। त्यसरी नै एभरेज स्पिड र एभरेज भेलोसिटीमा पनि डिफरेन्स हुन्छ। एभरेज भेलोसिटी टोटल डिस्प्लेसमेन्ट अपन टाइम हो भने एभरेज स्पिड भनेको टोटल डिस्टेन्स अपन टाइम हो। डिस्टेन्स र डिस्प्लेसमेन्टमा फरक हुन्छ। अब तपाईले एभरेज भेलोसिटी भनेको के गर्न सक्नुहुन्छ, तपाईलाई सिम्पली फर्मुलाहरु पनि तपाईलाई फर्मुला थाहा होला, नभए म यहाँ भन्छु पनि तर थाहा छैन भने पनि तपाईले के गर्नुहुन्छ टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम गर्नुहुन्छ। तर यो केसमा तपाईको जहाँबाट सुरु भएको छ त्यही गएर चाहिँ इन्ड भएको हुनाले टोटल डिस्प्लेसमेन्ट के हुन्छ 0 हुन्छ। तपाईले यो कुरा चाहिँ याद गर्नु होला। टोटल डिस्टेन्स हुन्थ्यो भने 2s हुन्थ्यो है। मैले यहाँ के गरे एभरेज भेलोसिटी भनेको टोटल डिस्प्लेसमेन्ट अपन टाइम गरे। टोटल डिस्प्लेसमेन्ट भनेको जति टाइम जहाँबाट सुरु गरेछ त्यही आएर इन्ड भछ, अरु कुनै डेभिएट नभइकिन त्यही बाटो हो भने s - s भयो। दुईटै चाहिँ के भयो डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो, डिस्टेन्स भनेको स्केलर क्वान्टिटी हो। त्यसै डिरेक्सन पनि हेर्छ भनेपछि भेक्टर क्वान्टिटी के नेगेटिभ हुन्छ रिटर्न हुँदाखेरि भनेपछि 0 हुन्छ है। तपाईको यसको भ्यालु चाहिँ 0 हुन्छ। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ यदि डिस्टेन्स डिस्प्लेसमेन्ट 0 नहुने केस छ वा फरक बाटो चाहिँ अपनाइरहेको छ, फरक बाटोले हिँड्दा चाहिँ डिस्टेन्स फरक छ दुईटा केसको भने तपाईले के गर्न सक्नुहुन्छ। अब तपाईको लागि दुईटा फर्मुला दिन्छ एभरेज भेलोसिटीको लागि। फर एभरेज भेलोसिटी एट s1 = s2 भनेको दुईटा डिस्टेन्स डबल दुईचोटीको भेलोसिटी दिएछ, डिस्टेन्स फरक छ भने तपाईले के गर्न सक्नुहुन्छ एभरेज भेलोसिटी भनेको 2v1
v2 अपन v1 प्लस v2 गर्न सक्नुहुन्छ। यो भनेको तपाईले हार्मोनिक मिन निकाल्न सक्नुहुन्छ। भेलोसिटीको हार्मोनिक मिन भनेको तपाईले डिस्टेन्स सेम हुँदा, त्यसैगरी टाइम सेम भएको केसमा एभरेज भेलोसिटी निकाल भन्यो भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, अर्थमेटिक मिन, दुईटा भेलोसिटीको अर्थमेटिक मिन निकाल्नु भयो भने तपाईले सिधै आउँछ। यो चाहिँ तपाईको सर्टकट ट्रिक हो है। होइन भने तपाईले के गर्नुहुन्छ, टोटल डिस्प्लेसमेन्ट अपन टाइमलाई त्यसरी नै चेन्ज गर्दै जानुहोस्, भेलोसिटी र टाइमको टर्ममा तपाईलाई यो चाहिँ रिलेसन आउँछ। ओके, 3 नम्बरको क्वेशन रहेको छ हाम्रो ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अफ वाटर भनेर सोधेको थियो। यो पनि तपाईलाई डाटा छ, तपाईलाई थाहा हुनुपर्छ। तपाईले स्पेसिफिक हिट क्यापासिटी भनेर तपाईले पढिसक्नु भएको छ, त्यसैले नै ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भनेर पनि तपाईले पढ्नु भयो होला, वा पढ्नु भएको छैन भने पनि तपाईले जान्नुपर्ने हुन्छ। यसबाट सोधिरहेको छ तपाईलाई स्पेसिफिक हिट क्यापासिटी भन्ने चाहिँ फ्यामिलियर छ, त्यसैगरी ल्याटेन्ट हिट अफ मेल्टिङ, ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन तपाईलाई थाहा हुनुपर्छ है। ओके, तपाईको लागि यसको डाटा पनि राख्छु। तपाईलाई थाहा छ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन कुन बेला युज हुन्छ, जब कि 100 डिग्री सेल्सियसको वाटर 100 डिग्री सेल्सियसको भ्यापरमा चेन्ज हुँदाखेरि तपाईको ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन युज हुन्छ। त्यहाँसम्म 0 बाट 100 डिग्री वाटरमा पुगिन्जेलसम्म तपाईले स्पेसिफिक हिट क्यापासिटी युज गर्नुहुन्छ, तपाईलाई थाहा भएको कुरा हो। ओके, तपाईले थ्योरी पर्सनहरु चाहिँ बुकबाट पनि कन्सल्ट गर्न सक्नुहुन्छ र म क्वेशनमा आएको थ्योरी पर्सनहरु मैले पनि डिस्क्राइब गरिरहेको छु, तपाईले बुझिराख्नु भएको पनि छ होला। मैले एउटा क्वेशनबाट तपाईलाई 2-3टा क्वेशनहरु ट्याकल गर्ने तरिकाहरु पनि सिकाइरहेको हुन्छु, तपाईले कृपया ध्यान दिएर सुन्नु होला, राम्ररी बुझ्नु होला है। अब तपाईले यो डाटा चाहिँ याद गर्नुपर्ने हुन्छ। ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन भनेर दिइरहेछ तपाईले 540 क्यालोरी पर केजी 2 पॉइन्ट, त्यसलाई चाहिँ तपाईले 4200 वाटरको स्पेसिफिक हिट क्यापासिटी तपाईलाई थाहा छ 4200 ले मल्टिप्लाई गर्नु भने तपाईको यो चाहिँ तपाईको एसआई युनिटमा भयो, के रे सीजीएस युनिटमा 540 क्यालोरी पर केजी। त्यसैगरी तपाईलाई एसआई मा थाहा चाहनुहुन्छ भने त्यसलाई 4200 ले मल्टिप्लाई गर्नु तपाईको 2.26 × 10⁶ जूल पर केजी आउँछ है। त्यसैगरी ल्याटेन्ट हिट अफ मेल्टिङ भनेको 0 डिग्री आइसबाट 0 डिग्री वाटरमा चेन्ज हुँदाखेरि वा 0 डिग्री वाटरबाट 0 डिग्री आइसमा चेन्ज हुँदाखेरि तपाईलाई चाहिँ के हुन्छ, ल्याटेन्ट हिट अफ मेल्टिङ चाहिँ युज हुन्छ। त्यो भनेको चाहिँ 80 क्यालोरी पर केजी हुन्छ। त्यसलाई चाहिँ तपाईले एसआईमा जानुहुन्छ भने 3.36 × 10⁵ जूल पर केजी। यो डाटा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। तपाईलाई यसबाट न्यूमेरिकल आयो भने तपाईले गर्न सक्नुहुन्छ यसरी है। तपाईलाई m × l भन्ने चाहिँ फर्मुला हुन्छ, तपाईको कति हिट युज चाहिन्छ भनेर सोध्ने। m भनेको मास भयो, l भनेको तपाईको ल्याटेन्ट हिट अफ मेल्टिङ वा ल्याटेन्ट हिट अफ भ्यापोरेसन। तपाईले यतिबाट चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, हिट निकाल्न सक्नुहुन्छ है। तपाईले स्पेसिफिक हिट क्यापासिटी तपाईले पढिसक्नु भयो, अनि इक्विलिब्रियम इक्वेसन पनि तपाईले पढिसक्नु भयो। यो कुरा चाहिँ याद गर्नु होला। अनि 4 नम्बरको क्वेशन रहेको छ व्हेन द मून इज continuously revolving around the earth in an orbit of radius r the work done by the gravitational force of attraction भनेर सोधिरहेछ। अब तपाई मून कन्टिन्युअसली रिभल्भिङ अराउन्ड अर्थमा कसरी कुन पाथमा तपाईले रिभल्भ गर्छ भनेर सोध्नुहुन्छ। तपाईले चाहिँ पाथ थोरै फरक होला, तपाईको ओभल होला, तर हामीले कोही न्यूमेरिकल गर्ने केसमा तपाईले अर्थलाई पनि हामीले स्फेरिकल मान्छौँ, खासमा अर्थ एक्युरेट स्फेरिकल छैन, त्यसैगरी हामीले पाथलाई पनि के गर्छौँ, सर्कुलर मान्छौँ है। ओके, होइन मून इज कन्टिन्युअसली रिभल्भिङ अराउन्ड अर्थ इन एन अर्बिट अफ रेडियस आर भनेपछि आर रेडियस भएको अर्बिटमा के गर्न सक्छ, के गरिरहेछ, मून रिभल्भ गरिरहेछ भने वर्क डन बाई ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन, त्यसको अर्थको ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सनले गर्ने वर्क भनेको चाहिँ के हुन्छ भनेर सोधिरहेछ। तपाईको त्यहाँ सेन्ट्रिपेटल फोर्स चाहिँ युज भइरहेको, सेन्ट्रिपेटल फोर्सले चाहिँ त्यसलाई चाहिँ के गरिरहेको, धानिरहेको हुन्छ। तपाईलाई थाहा छ सेन्ट्रिफ्युगल फोर्सले गरेको वर्क डन भनेको 0 हुन्छ। तपाईले यहाँ के गर्न सक्नुहुन्छ, यसलाई यस्तै केसमा तपाईले अरु पनि क्वेशन आयो भने के गर्न सक्नुहुन्छ, वर्क डन भनेको तपाईलाई फर्मुला थाहा, तपाईले अहिलेसम्म पढ्नु होला फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्र भनेर, तर फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्र त्यसको फर्मुला होइन, फोर्स इन्टु डिस्प्लेसमेन्ट एलोङ द डिरेक्सन अफ फोर्स है। फोर्सको डिरेक्सनमा के भएको डिस्प्लेसमेन्ट है। तपाईले एफ डी cos θ भनेर फर्मुला पढ्नु पर्ने हुन्छ। तपाईले एफ डी मात्र हैन कि एफ डी cos θ तपाईको डिरेक्ट फोर्सको डिरेक्सनबाट कति एंगल बनाइरहेछ त्यसलाई चाहिँ हामीले cos कम्पोनेन्टमा लिन्छौं। सो त्यसरी चाहिँ हामीले एफ इन्टु डी cos θ भनेर गर्छौं है। सो तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ यसमा के हुन्छ, डिस्प्लेसमेन्ट एलोङ के भयो, रेडियस सेन्टर तर्फ तपाईको मूनको डिस्प्लेसमेन्ट कुनै कति पनि हुँदैन। तपाईलाई मून डिस्प्लेस हुन्छ र सेन्टर तर्फ, सेन्टर डाइरेक्सनमा फोर्स नै सेन्टरतिर लागिरहेछ, त्यो डाइरेक्सनमा तपाईको डिस्प्लेसमेन्ट हुन्छ कि हुँदैन, त्यो कुरा याद गर्नुस्। डिस्प्लेसमेन्ट हुँदैन भनेपछि डिस्प्लेसमेन्ट हाम्रो 0 छ भनेपछि यसमा हुने वर्क पनि के हुने भयो, 0 हुने भयो। तपाईले यो केस याद गर्नु होला। तपाईले यस्तो केसहरु पनि याद गर्नुपर्ने हुन्छ है। तपाईले फोर्स इन्टु डिस्प्लेसमेन्ट भएको छ कि छैन भनेर तपाईले एउटा अब्जेक्ट
अनि दिस वर्क केले गरिरहेछ त्यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ क्वेसन कसरी सोध्छ भन्दा वर्क डन कुनै पनि एउटा मान्छेले अब्जेक्ट उठायो आफ्नो ठाउँबाट तर मान्छे चाहिँ मुभ भएको छैन, अब्जेक्ट उठायो, भुइँमा भएको अब्जेक्ट उठाएर काँधमा राख्यो भने वर्क डन बाई मेन भनेर सोधिरहेको हुन्छ। मेन चाहिँ के हुन्छ, वर्क डन अन मेन भनेर सोधिरहेको हुन्छ। मान्छेमा भएको वर्क भनेको चाहिँ कति हो त, मान्छेसँग वर्क छैन, ऊ मुभ गरिरहेको छैन त बल्ल के भयो अब्जेक्ट मात्र माथि सार्यो भनेपछि त्यसमा पनि वर्क डन अन मेन भनेको चाहिँ 0 हुन्छ है। वर्क डन अन अब्जेक्ट भनेको बल्ल त्यो कति माथि हाइटमा गयो भनेर वर्क डन अन अब्जेक्टमा चाहिँ भ्यालु आउँछ। त्यसरी चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। र हाम्रो 5 नम्बरको क्वेसन रहेको छ अ किलोवाट आवर इज युनिट अफ भनेर सोधिरहेको छ। ए वर्क, बी इनर्जी बाई टाइम, सी भनेको फोर्स बाई डिस्टेन्स, डी भनेको पावर अपन टाइम। तपाईँले 4वटा अप्सन देखिसक्नु भयो। तपाईँले यो चाहिँ यतिकै निकाल्न पनि सक्नुहुन्छ। कसरी निकाल्ने भन्ने कुरा तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ डाइमेन्सन चेक गर्न सक्नुहुन्छ। तपाईँले दुईवटा अप्सनको डाइमेन्सन चेक र त्यो किलोवाट आवर भनेको के हो, किलोवाट भनेको पावर हो, त्यसै गरी आवर भनेको टाइम हो। पावर र टाइमको डाइमेन्सन तपाईँले कम्बाइन गरेर चेक गर्न सक्नुहुन्छ एउटा अप्सन। र तपाईँले अर्को डाइमेन्सन चेक नगरी युनिटबाटै तपाईँको फन्डामेन्टल फर्मुलाहरूबाटै नै निकाल्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ सजिलो तरिकाले सिकाइरहेको छु है। किलोवाट भनेको तपाईँको पावरको युनिट हो, आवर भनेको टाइमको युनिट हो। अब पावरलाई रिजल्भ गर्नुहोस् फेरि, पावर भनेको वर्क अपन टाइम हो, हावाको कुरा, वर्क डन अपन टाइम इन्टु टाइम छ। टाइम क्यान्सल भयो र तपाईँले के भयो, यहाँ यो टाइम र यो टाइम क्यान्सल भयो र रह्यो वर्क मात्र। अब तपाईँले यहाँ वर्क अप्सन देखिसक्नु भएको छ भनेपछि किलोवाट आवर भनेको के को युनिट रहेछ, वर्कको युनिट रहेछ। तपाईँले अर्को सजिलो तरिका के गर्न सक्नुहुन्छ, किलोवाट आवर भनेको इनर्जीको युनिट कसरी हुन्छ भनेर तपाईँले याद गर्न सक्नुहुन्छ भन्दा तपाईँको किलोवाट आवर भनेको तपाईँको घरमा बत्तीको बिजुलीको बिल आउँछ युनिटमा आउँछ, त्यो युनिट भनेको तपाईँको किलोवाट आवर हो। किलोवाट आवर भनेको इनर्जीको युनिट रहेछ भने त्यसरी पनि तपाईँले विचार गर्न सक्नुहुन्छ। इनर्जी भनेको तपाईँको वर्क नै इनर्जी हो है। तपाईँको वर्क डन भनेकै इनर्जी हो, वर्क डन इनर्जीसँग इक्वल हुन्छ। तपाईँलाई जति इनर्जी कन्ज्युम हुन्छ त्यो भनेकै वर्क डन हो। ओके, तपाईँको 6 नम्बरको क्वेसन रहेको छ द नर्मल टेम्परेचर अन ह्युमन बडी भनेर सोधिरहेको छ। एमा छ 37 केल्भिन, बीमा छ 98 केल्भिन, सीमा छ 310.15 केल्भिन र डीमा छ 80। आर तपाईँले आर भनेको कुन स्केल हो, अब तपाईँले चाहिँ याद गर्नुपर्ने चाहिँ आर भनेको र्युमर स्केल हो। तपाईँले र्याङ्किन स्केल र र्युमर स्केल तपाईँले थप एक्स्ट्रा पढ्नुपर्छ। तपाईँले 10 क्लाससम्म यो 3टा स्केल मात्र पढ्नु भएको थियो, टेम्परेचरका केल्भिन, सेल्सियस र फरेनहाइट भनेर पढ्नु भएको थियो। अब र्युमर र र्याङ्किन पनि तपाईँले जान्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँलाई एउटा इक्वेसन दिन्छु। तपाईँले यी 3टा इक्वेसन, यो इक्वेसन चाहिँ तपाईँले पक्कै पनि पढिसक्नु भयो होला। यो कन्भर्सन तपाईँलाई यहाँ यो फर्मुला कसरी डिराइभ भएको पनि म भन्छु छोटकरीमा। तपाईँले बुझ्नु भएन भने भिडियोलाई फेरि रिपिट गरेर हेर्नु होला, तपाईँले बुझ्ने गरेर भन्छु है म। C-0 भनेको यसको लोवर फिक्स पोइन्ट, 0 भनेको सेल्सियस स्केलमा लोवर फिक्स पोइन्ट। तपाईँको लोवर फिक्स पोइन्ट भनेको वाटर कतिमा मेल्ट हुन्छ, अप्पर फिक्स पोइन्ट भनेको वाटर कतिमा बोइल हुन्छ। त्यो कुरा तपाईँको सिम्पली बुझ्दाखेरि, तपाईँ डेफिनेसन त्यो होइन कि, तर सिम्पली बुझ्दाखेरि त्यो है। भनेपछि 0 डिग्रीमा सेल्सियसको केसमा 0 डिग्रीमा वाटर मेल्ट हुन्छ भनेपछि यसको लोवर फिक्स पोइन्ट भनेको 0, अप्पर फिक्स पोइन्ट अपनमा चाहिँ सबैको अप्पर फिक्स पोइन्ट माइनस लोवर फिक्स पोइन्ट, डिफरेन्स अफ अप्पर फिक्स पोइन्ट माइनस डिफरेन्स अफ अप्पर फिक्स पोइन्ट र लोवर फिक्स पोइन्टको डिफरेन्स भनेको तल अफ डिनोमिनेटरमा हुन्छ सबैको। यसै गरी माथि चाहिँ भ्यालु कुनै भ्यालु माइनस लोवर फिक्स पोइन्ट हुन्छ। यसै गरी फरेनहाइटमा के छ, लोवर फिक्स पोइन्ट 32, हायर फिक्स पोइन्ट भनेको 230 कति हुन्छ 212 हुन्छ, माइनस लोवर फिक्स पोइन्ट भनेको 32 गर्दा 180 डिफरेन्स आयो है। त्यसै गरी र्युमर स्केल मैले आर लेखिरहेको छु यहाँ। र्युमर स्केल भनेको के हो, र्युमर स्केलको लोवर फिक्स पोइन्ट भनेको यहाँ -0 मैले लेखेर हिँड्छु, यो -0 हुन्छ है। यहाँ -0 नै हुन्छ र लोवर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट भनेको 80 - 0 भनेपछि 80 हुन्छ अप्पर फिक्स पोइन्ट तपाईँले र्युमर स्केलमा। त्यसै गरी र्याङ्किन स्केलमा के हुन्छ 492 लोवर फिक्स पोइन्ट हुन्छ। त्यसै गरी अप्पर फिक्स पोइन्ट भनेको के हुन्छ 672 हुन्छ है। तपाईँले यो कुरा पनि याद गर्नु होला, 672 अप्पर फिक्स पोइन्ट दुईटाको डिफरेन्स 180 नै हुन्छ। त्यसै गरी केल्भिन स्केलमा तपाईँलाई थाहा भएकै कुरा भयो, तपाईँले 273 मात्र भनेर पढ्नु भएको थियो, तर अब 273.15 भनेर पढ्नु होला है। 273.15 चाहिँ एकुरेट भ्यालु है, लोवर फिक्स पोइन्ट, अप्पर फिक्स पोइन्ट 373.15। अब योबाट तपाईँले कन्भर्सन गर्नको लागि अब कुनबाट कुनमा कन्भर्सन गर्नु छ ती दुईटा मात्र लिन सक्नुहुन्छ। जस्तै सेल्सियसबाट फरेनहाइटमा कन्भर्सन गर्नु हो भने यो लिन सक्नुहुन्छ, सेल्सियसबाट र्याङ्किनमा लिन छ भने यो र सेल्सियस लिन सक्नुहुन्छ। कुनबाट कुनमा कन्भर्सन छ ती दुईटा मात्र लिनुहोस्, अरू चाहिँ इग्नोर गरेर इक्वल गरेर भ्यालु निकाल्न सक्नुहुन्छ। जस्तै अब हामीलाई थाहा छ टेम्परेचर नर्मल ह्युमन बडीको टेम्परेचर भनेको हाम्रो 37 डिग्री सेल्सियस हो है, 37 डिग्री सेल्सियस 98.6 डिग्री फरेनहाइट
तपाईलाई थाहा छ। अब तपाईले सेल्स अब यहाँ तपाईलाई कन्भर्सन गर्नु पर्यो, यहाँ केल्भिनमा र र्युमरमा मात्र दिएछ भनेपछि अब तपाईले कन्भर्सन गर्नु पर्यो केल्भिनमा। अब तपाईले यहाँ एउटा कुरा के याद गर्न सक्नुहुन्छ भने तपाईले यहाँ मैले तपाईलाई अघिल्लो भिडियोमा पनि भनिरहेको छु, तपाईले हेर्नु भएको छैन भन्नुस् हाउ टु ट्याकल इन्ट्रान्स क्वेसन भनेर चाहिँ एमसिक्युजमा कसरी ट्याकल गर्ने भनेर कुन कसरी आन्सर क्यान्सल गर्न सकिन्छ, कसरी चेक गर्न सकिन्छ भनेर। तपाईलाई यो आएन भने पनि तपाईले यतिकै एन्सर लगाउनु पनि सक्नुहुन्छ। म त्यो तरिका पनि भन्छु तपाईलाई। 37 केल्भिन छ, हामीलाई थाहा 37 डिग्री सेल्सियस हो, कहिल्यै पनि केल्भिन र सेल्सियसको बराबर इक्वल भ्यालु हुँदैन भनेपछि के भयो 37 केल्भिन चाहिँ हुनै सकेन। 98 केल्भिन पनि हुन सकेन, किन भन्दा फरेनहाइटमा 98 हुन्थ्यो, केल्भिन पनि हुन सकेन। त्यसै गरी 80 र्युमर भनेको बोइलिङ पोइन्ट रहेछ, वाटरको बोइलिङ पोइन्ट 80 र्युमर यहाँ थाहा भइसक्यो। अप्पर फिक्स पोइन्ट हो यो भनेको 80 र्युमरमा, यो पनि हुन सकेन। हामीले सिधै अप्सन सी लगाउन सक्छौँ। अब तपाईँलाई चाहिँ चेक गर्ने मन लाग्यो भने तपाईँलाई सेल्सियस लिनुहोस्, एउटा सेल्सियसमा 37 राख्नुहोस् सीबाट, र तपाईँले अब यहाँ 80 र्युमरलाई तपाईँले सिधै इग्नोर गर्न सक्नुहुन्छ। हामी केल्भिनमा निकाल्न छ भनेपछि केल्भिनलाई लिनुहोस्। तपाईँले के निकाल्नुहोस्, सीमा तपाईँले 37 राख्नुहोस् र दुईवटा यो र यसलाई केल्भिनकोलाई सेल्सियसलाई इक्वल गर्नुहोस्। त्यसपछि तपाईँले के निकाल्नुहोस्, ओके। अब 7 नम्बरको क्वेसन रहेको छ, अ पिस अफ आइस ब्लक इज फ्लोटिङ इन अ बिकर वाटर एट 0 डिग्री सेल्सियस, वाट विल द लेभल अफ वाटर इफ इट मेल्ट अप टु 10 डिग्री सेल्सियस भनेर सोध्यो। तपाईँलाई यो केसमा चाहिँ तपाईँले एउटा कुरा के याद गर्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ कसरी झुकाइरहेको हुन्छ, कतै कतै सिम्पली क्वेसन कसरी सोधिरहेको हुन्छ, पिस अफ आइस वा एउटा बिकरमा छ, वाटरको बिकरमा त्यो मेल्ट भयो भने के हुन्छ वाटरको लेभल भनेर सोधिरहेको हुन्छ। तर त्यसमा टेम्परेचरको केस चाहिँ तपाईँलाई दिइरहेको हुन्न। यदि तपाईँलाई टेम्परेचरको केस दिएन भने तपाईँले त्यसमा सपोज गराउनु पर्ने हुन्छ टेम्परेचर एउटै छ भनेर। तपाईँले जस्तै 0 डिग्री आइस 0 डिग्री वाटरमै चेन्ज भयो भनेर सम्झिनु पर्ने हुन्छ। त्यो भयो भने तपाईँले के गर्न सक्नुहुन्छ, डाइरेक्ट के गर्नु रिमाइन चेन्ज, यहाँ रिमाइन चेन्ज भन्ने अप्सनै छैन, तपाईँले रिमाइन अनचेन्ज भनेर चाहिँ त्यसलाई अप्सन लगाउनु पर्छ। तर यहाँ चाहिँ टेम्परेचरको केस दिइरहेछ भनेपछि यसलाई चाहिँ क्वेसन मोडिफाई गर्यो भनेर तपाईँले बुझ्नुपर्छ है। ओके, तपाईँलाई मैले अर्को क्वेसन पनि भने। अब यहाँ टेम्परेचर के छ, 0 डिग्री सेल्सियसको आइस 10 डिग्रीसम्म पुगिरहेछ वाटरमा भने के हुन्छ भनेर सोधिरहेछ। तपाईँलाई सिम्पली तपाईँलाई थाहा होला, तपाईँको अहिलेको नयाँ कोर्स 10 को चाहिँ एनामलस एक्सपान्सन भनेर चाहिँ हटाएको जस्तो लागिरहेछ मलाई। त्यदि तपाईँले त्यो हटाएको वा नपढेको भए पनि तपाईँलाई एनामलस एक्सपान्सन क्वेसन चाहिँ आइरहेको हुन्छ, तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ, बुक रिफर गर्नु होला। एनामलस एक्सपान्सन भनेको तपाईँको के हुन्छ, यसमा चाहिँ के छ, ड्यू टु यो चाहिँ माथि भएछ ड्यू टु एनामलस एक्सपान्सन अफ वाटर। यो केसमा चाहिँ तपाईँले एनामलस एक्सपान्सन अफ वाटरको कारणले चाहिँ के हुन्छ एन्सर भन्ने कुरा। भोल्युम इज मिनिमम एन्ड डेन्सिटी इज म्याक्सिमम एट 0 डिग्री सेल्सियस, तपाईँलाई थाहा भएको कुरा। एनामलस एक्सपान्सन तपाईँको 0 डिग्री वाटरबाट 4 डिग्री वाटरसम्म पुग्दाखेरि तपाईँको के हुन्छ, त्यसको भोल्युम इन्क्रिज हुँदै जान्छ, भोल्युम के डिक्रिज हुँदै जान्छ, भोल्युम डिक्रिज हुँदै जान्छ है। त्यसै गरी डेन्सिटी इन्क्रिज हुँदै जान्छ। डेन्सिटी के हुन्छ, 4 डिग्री सेल्सियसको वाटरमा सबभन्दा म्याक्सिमम हुन्छ। त्यसै गरी फेरि 4 डिग्री पछि के हुन्छ, डेन्सिटी डिक्रिज हुँदै जान्छ र भोल्युम इन्क्रिज हुँदै जान्छ है। यो कुरा चाहिँ तपाईँको एनामलस एक्सपान्सन अफ वाटरले तपाईँलाई भनिरहेको छ। त्यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। 0 डिग्रीबाट 4 डिग्री सेल्सियसमा पुग्दाखेरि तपाईँको के हुन्छ, भोल्युम। अब यहाँ हामीलाई त भोल्युमको केस छ, भोल्युम के हुन्छ, डिक्रिज भइरहेको हुन्छ, त्यसपछि फेरि इन्क्रिज हुन सुरु हुन्छ भनेपछि तपाईँको के भयो, अब हाम्रो यसको एन्सर भनेको फर्स्ट डिक्रिज देन इन्क्रिज भनेर चाहिँ सोधिरह्यो है। फर्स्ट डिक्रिज देन इन्क्रिज, अप्सन डी चाहिँ यसको एन्सर भयो। ओके, त्यसै गरी हाम्रो अर्को नम्बर क्वेसन रहेको छ, स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर अफ 1 kg एट 0 डिग्री सेल्सियस 422 जुल पर केजी डिग्री सेल्सियस हो। मैले त्यहाँ डिग्री सेल्सियस चाहिँ छुटाएको टाइप गर्दा सरी, त्यसको लागि तपाईँले मैले भनिरहेको छु, तपाईँले याद गर्नु होला, जुल पर केजी डिग्री सेल्सियस है। वाट विल बी इट एट 273 केल्भिन विथ मास 2 kg भनेर सोधिरहेको छ। जुल पर केजी डिग्री सेल्सियस हो, ब्राकेटमा पनि है, यहाँ जुल पर केजी डिग्री सेल्सियस। स्पेसिफिक हिट क्यापासिटी अफ वाटर अफ 1 kg एट 0 डिग्री भनेको 0 डिग्री वाटरको 1 kg मास हुँदाखेरि 4200 जुल पर केजी हुन्छ भने त्यसलाई के भयो, 273 केल्भिनसम्म पुर्यायो, मास 2 kg बनायो। कति हुन्छ होला त्यसको स्पेसिफिक क्यापासिटी, ल भन्नुहोस् त, गेस गर्नुहोस्, भिडियो पज गर्नुहोस्, 1 मिनट सोच्नुहोस् र तपाईँले भिडियो प्ले गर्नुहोस्। अब भने म यसको एन्सर भन्न गएँ है। तपाईँले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, स्पेसिफिक हिट क्यापासिटी डु नट डिपेन्ड अपन मास एन्ड टेम्परेचर, इट ओन्ली डिपेन्ड अन नेचर अफ म्याटर। यहाँ चाहिँ थोरै एउटा माथि अर्को भयो टाइपिङ स्पेसमा पुगेर के गर्छ नि तपाईँले बुझिरहनु, मैले पनि राखेको छु। स्पेसिफिक हिट क्यापासिटी डु नट डिपेन्ड अपन द मास एन्ड टेम्परेचर।
है। तपाईँको टेम्परेचर र मासमा स्पेसिफिक क्यापासिटी चेन्ज हुन्छ। तपाईँको एउटा म्याटेरियलको स्पेसिफिक हिट क्यापासिटी भनेको त्यसमा कन्स्ट्यान्ट हुन्छ। स्पेसिफिक हिट क्यापासिटी कुनै पनि डाटाले चेन्ज हुँदैन। तपाईँको समुद्रको पानीमा पनि स्पेसिफिक हिट क्यापासिटी त्यति नै हुन्छ। त्यहाँ त धेरै क्विन्टल टन हुन्छ पानी, त्यसमा पनि स्पेसिफिक हिट क्यापासिटी त्यति नै हुन्छ। र तपाईँको बिकरमा लिएको पानीमा पनि स्पेसिफिक हिट क्यापासिटी त्यति नै हुन्छ। त्यसमा भएको मिनरलहरूलाई चाहिँ के गर्नुपर्छ, इग्नोर गर्नुपर्छ। यो भनेको प्योर वाटर है। मिनरलहरूले गर्दाखेरि स्पेसिफिक हिट क्यापासिटी चाहिँ चेन्ज भएको हुन्छ, तर के गर्नुपर्छ, हामीले त्यसलाई चाहिँ इग्नोर गर्नुपर्छ है। ओके, त भनेपछि यसमा तपाईँले न्युमेरिकल गरेर नबस्नुहोस् कि तपाईँको 0 डिग्री, त्यही पनि यहाँ 0 डिग्री सेल्सियस र 273 केल्भिन भनेको एउटै हो। त्यसै गरी मास मात्र चेन्ज भएको छ। तपाईँको के हुन्छ, कुनै पनि फ्याक्टरले चाहिँ इफेक्ट गर्दैन, अलवेज कन्स्ट्यान्ट हुन्छ। भनेपछि यसको एन्सर रहेको छ हाम्रो 4200 नै रहेको छ है। 44200 नै रहेको छ। अर्को क्वेसन रहेको छ, विच मेथड अफ हिट ट्रान्सफर डजन्ट रिक्वायर एनी मिडियम भनेर सोधिरहेको छ। एकदम सजिलो क्वेसन, यो क्वेसन एकदम धेरै आइरहेको क्वेसन पनि छ। विच मिडियम अफ हिट ट्रान्सफर डजन्ट रिक्वायर एनी मिडियम, कुन हिट ट्रान्सफरको मिडियमलाई चाहिँ मिडियम चाहिँदैन, कुनै माध्यम चाहिँदैन भनेर सोधिरहेको छ। कन्डक्सन छ, कन्भेक्सन कन्सेप्सन भन्छ, कन्भेक्सन हो है, त्यो कन्भेक्सन, रेडिएसन, ट्रान्समिसन तपाईँलाई थाहा छ। अब तपाईँले इक्जाम्पल पनि दिन्छु। कन्डक्सन भनेको ट्रान्समिसन अफ हिट थ्रु मेटल हो। मेटलबाट तपाईँको हिट ट्रान्सफर भयो भनेको कन्डक्सन हो। कन्भेक्सन भनेको तपाईँको बोइलिङ वाटरमा बबल माथिहरू आइरहेको देख्नुहुन्छ, त्यो प्रोसेस भयो हिट ट्रान्सफर भनेको तपाईँको कन्भेक्सन हो। त्यसै गरी रेडिएसन भनेको ट्रान्समिसन अफ सनलाइटको ट्रान्समिसन, तपाईँको सनलाइटको रेहरू हिट रेडिएसनहरू चाहिँ तपाईँको के हुन्छ, अर्थमा आउने भनेको त्यो रेडिएसनबाट हो। ट्रान्समिसन भनेको इट ओन्ली प्रोसेस, यो चाहिँ कुनै मिडियम कुनै प्रोसेस होइन हिट ट्रान्सफरको है, यो चाहिँ ट्रान्समिसन मात्र भनेको। तपाईँलाई अब यसबाटै थाहा भइसक्छ तपाईँलाई के हुन्छ, ट्रान्समिसन अफ हिट थ्रु मेटल हुन्छ। मेटलमा कुनै प्रोसेस नभइकन, कुनै मिडियम नभइकन हिट ट्रान्सफर भएन। त्यसै गरी बोइलिङ वाटरमा पनि त्यहाँ पनि प्रोसेस, त्यहाँ पनि मिडियम चाहियो। सनलाइटलाई चाहिँ कुनै मिडियम चाहिँदैन। तपाईँको यहाँ इयर होस् नहोस्, इयर भनेको तपाईँको 1000 कि 10,000 मिटरसम्म मात्र हुन्छ माथि, त्योभन्दा माथि चाहिँ हुँदैन नि त। यो तर के छ, सन त धेरै टाढो छ हामीबाट, बिचमा केही छैन, बिचमा स्पेस पनि छ, इयर नभएको ठाउँ पनि छ, कुनै मिडियम नभएको ठाउँ पनि छ। त्यो ठाउँमा पनि के हो, रेडिएसन त आइरहेको छ। भनेपछि हामीले यतिकै बुझ्न सक्छौँ कि रेडिएसनलाई चाहिँ कुनै मिडियम चाहिँदैन। यो कुरा पनि तपाईँले याद गर्नुपर्छ। अनि अर्को कुरा, तपाईँले यी मिडियमहरूमा भ्यालोसिटी थाहा हुनुपर्छ। तपाईँले कन्डक्सनको जस्तै अब मेटलमा, स्टिलमा कति हुन्छ भ्यालोसिटी, त्यसै गरी वाटरमा कति हुन्छ भ्यालोसिटी, साउन्डको केस पनि जान्नुपर्छ है। यो कुरा चाहिँ तपाईँले याद गर्नुहुन्छ। साउन्डको केस पनि तपाईँलाई सोधिरहेको हुन्छ। मैले तपाईँलाई साउन्डको क्वेसनहरू पनि राखेको छु क्या पछाडि। साउन्डको क्वेसन पनि तपाईँले जान्नुपर्ने हुन्छ। साउन्डको केसमा पनि तपाईँले भ्यालोसिटीहरू पनि जान्नुपर्ने हुन्छ। त्यो डाटाहरू चाहिँ एकचोटि हेरेर पढ्नु होला। 10 नम्बरको क्वेसन रहेको छ, इफ फोकल लेन्थ अफ स्पेक्टेकल्स युज बिङ 10 सेन्टिमिटर, वाट इज 10 सेन्टिमिटर, वाट इज द पावर भनेर सोधिरहेको छ। 0.1 डायोप्टर, 1 डायोप्टर, 10 डायोप्टर अनि 0.01 डायोप्टर भनेर सोधिरहेको छ। तपाईँलाई थाहा छ डायोप्टर भनेको पावरको युनिट हो। तपाईँले चस्मा लगाउनुहुन्छ भने तपाईँलाई थाहा छ यति डायोप्टर प्लस यति डायोप्टर माइनस यति डायोप्टर भन्ने छ। तपाईँलाई प्लस माइनस भनेको चाहिँ कुन लेन्स युज गरेछ भन्दा चाहिँ कन्भेक्स लेन्स छ भने तपाईँको प्लस हुन्छ र कन्केभ लेन्स छ भने तपाईँको माइनस हुन्छ पावर। त्यो कुरा चाहिँ पनि जानिराख्नु होला। ओके, अब तपाईँको सर्ट साइटनेस र लङ साइटेडनेस तपाईँले त्यो पनि पढ्नुभयो, त्यो पनि जान्नुपर्ने हुन्छ। कुन डिफेक्टमा कुन लेन्स युज गरिन्छ भने त्यो पनि जान्नु होला। ओके, अब मैले यसमा चाहिँ ढिलो नगरिकन एन्सरतर्फ जान चाहेँ। तपाईँलाई थाहा छ यसको सिधै फर्मुलाबाट तपाईँलाई आउँछ। पी भनेको 1/f, यहाँ चाहिँ फेरि माथि भएछ पी भनेको 1/f भन्ने तपाईँलाई थाहा नै छ फर्मुला, जुन के हुन्छ एफ भनेको। अब तपाईँले एउटा यसमा विचार गर्नुपर्ने कुरा भनेको यहाँ 10 सेन्टिमिटर दिएछ फोकल लेन्थ। तपाईँले जहिले पनि फोकल लेन्थ चाहिँ मिटरमा राख्नुपर्ने हुन्छ। तपाईँले धेरै झुक्किने केस भनेको यसमा यो है। मैले यहाँ ब्राकेटमा यहाँ पनि लेखेको छु। यसलाई चाहिँ मिटरमा चेन्ज गर्नु 0.1 गरेर राख्नु, त्यसबाट 10 डायोप्टर एन्सर आउँछ। र तपाईँले कहिलेकाहीँ पावर दिएर अनि सेन्टिमिटरमा अप्सनहरू दिन सक्छ वा मिटरमै दिन सक्छ। तपाईँले के गर्नु, आएको चाहिँ भ्यालु भनेको जहिले पनि मिटरमा आउँछ भनेर याद गर्नु होला है। त्यस्तै 11 नम्बरको क्वेसन रहेको छ, वेन करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर अफ रेजिस्टेन्स अफ 10 ओम इज सेन्ट फ्रम 10 एम्पियर टु 20 एम्पियर, द न्यू रेजिस्टेन्स इज। तपाईँलाई यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट क्वेसन आइसक्यो। करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर अफ रेजिस्टेन्स 10 ओम भएको रेजिस्टेन्सबाट करेन्ट फ्लो गरेछ, के भयो, चेन्ज भयो 10 एम्पियर टु 20 एम्पियरसम्म। अब न्यू रेजिस्टेन्स इज भनेर सोधिरहेको तपाईँको। अब त्यहाँ रेजिस्टेन्स कति हुन्छ त नि त्यो कन्डक्टरको, 10 एम्पियरबाट 20 एम्पियरमा करेन्ट चेन्ज हुँदाखेरि भनेर सोधिरहेको छ। तपाईँले क्यालकुलेसन गर्नु होला यो क्वेसनलाई कसरी गर्न सकिन्छ। म भने चाहिँ यसको एन्सरतर्फ जान चाहेँ। ल, एन्सर एकदम छोटो छ। रेजिस्टेन्स इज कन्स्ट्यान्ट फर सेम मेटेरियल।
एउटा मेटल अकन्डक्टर हुने यहाँ कन्डक्टर चेन्ज भएको छैन एउटा कन्डक्टरमा रेजिस्टेन्स 10 ओम छ भने त्यो कन्डक्टरमा जतिसुकै करेन्ट फ्लो होस् त्यसको रेजिस्टेन्स बराबर हुन्छ त्यसमा के हुन्छ पोटेन्शियल डिफरेन्स चेन्ज हुन्छ त्यो भएर करेन्ट चेन्ज हुने त्यसको रेजिस्टेन्स चाहिँ सेम हुन्छ है ओके त्यो भएर त्यो यसको अप्सन रहेको छ 10 एम्पियर है रहेको 10 ओम है रहेको छ ओम है ओम रहेको छ यदि यो कुरा याद गर्नु तपाईले यस्ता कुराहरु कन्स्ट्यान्ट भ्यालुहरु तपाईले स्पेसिफिक हिट क्यापासिटीको अघि पनि भने मैले स्पेसिफिक हिट क्यापासिटी ग्राभिटेसनल कन्स्ट्यान्ट अनि तपाईको यो कन्स्ट्यान्ट भइहाल्यो रेजिस्टेन्स कन्स्ट्यान्ट रेजिस्टिभिटी यस्तै परमिटिभिटी यस्तै यी कन्स्ट्यान्टहरु चाहिँ तपाईको के गर्नु होला एउटा मटेरियलको लागि एउटा चाहिँ कन्स्ट्यान्ट हुन्छ त्यो चाहिँ याद गर्नु होला तपाईले यी भ्यालुहरु चाहिँ तपाईले याद गर्नुहुन्छ डेन्सिटीको कुराहरु पनि सोधिरहन्छ डेन्सिटी पनि एउटा मटेरियलको लागि एउटै हुन्छ यसरी चाहिँ तपाईले यी कुरा कन्स्ट्यान्टहरु चाहिँ जुनसुकै डाटा किन नआओस् तपाईले यो कन्स्ट्यान्ट हुन्छ भनेर चाहिँ सोध्नु बुझ्नु होला सिधै तपाईको चाहिँ केले चेन्ज गर्दैन कन्स्ट्यान्टै भ्यालुहरु हुन् है 12 which one is easier to lift एकदम सजिलो क्वेशन रहेछ 1 kg स्टोन 1 kg वुड 1 kg फिदर डी अल यो पनि मैले एकदम धेरै आएको क्वेशन भएको भएर मैले यहाँ राखेको छु which one is easier to lift कुन चाहिँ तपाईलाई इजी हुन्छ होला तपाईले चाहिँ अब साइन्सको तरिकाले यसलाई डिस्क्राइब गर्नुपर्यो तपाईलाई थाहा छ सबै बराबर हुन्छ किनभने सबैको मास बराबर छ सबैमा लाग्ने ग्राभिटी बराबर हुन्छ एउटा प्लेसमा सबैमा लाग्ने ग्राभिटी बराबर भएपछि सबैमा लाग्ने वेट बराबर भयो हैन सबैमा लाग्ने फोर्स अफ एट्र्याक्सन चाहिँ सेम भयो बिकज द मास इज सेम सो ग्राभिटी act upon all is same for same place gravity act सबैमा गर्ने ग्राभिटी भनेको सेम हुने भयो है तपाईलाई थाहा छ वेट भनेको mg हो भनेर g भनेको कन्स्ट्यान्ट भइले m भनेको सबैको सेम छ तपाईलाई लाग्न सक्छ कसैले चाहिँ झुकिन सक्नुहुन्छ फिदर भनेको हल्का हुन्छ त्यसलाई सजिलो होला भन्ने सोच्नुहुन्छ त्यो नसोच्नु होला है ओके 13 नम्बरको क्वेशन रहेको छ अ बडी विल वेट म्याक्सिमम इन कुन बडीलाई चाहिँ कुन ठाउँमा हामीले म्याक्सिमम वेट गर्न सकिन्छ भनेर सोधिरहेको छ तपाईलाई एकदम लजिकल क्वेशन छ यो पनि वीरगन्ज काठमाडौँ टप अफ माउन्ट एभरेस्ट सेम कि सेम हुन्छ वा यी तीनटामा कुन हुन्छ भनेर सोधिरहेको छ तपाईलाई थाहा होला वेट भएको फर्मुला तपाईले फर्मुलातिर गइहाल्नुस् तपाईले फर्मुलातिर जानुभयो भने के हुन्छ तपाईलाई चाहिँ यस्तो क्वेशनहरु ट्याकल गर्न सजिलो हुन्छ तपाईले सोच्नु होला तपाईले रफै गर्नुपर्छ भन्ने छैन यसको लागि वेट भनेको m * g हो हैन मास भनेको कन्स्ट्यान्ट छ एउटा बडीको लागि g भनेको भेराइ हुन सक्छ g कसरी भेराइ हुन्छ g को फर्मुला सम्झिहाल्नुस् g m/r भनेर सम्झिहाल्नुस् है त्यो कुराले पनि अब तपाईले के गर्न सक्नुहुन्छ g m/r2 अब थाहा छ कि मैले यहाँ प्रोपोर्सन मात्रै लेखे है तपाईलाई g इज इन्भर्सली प्रोपोर्सनल टु रेडियससँग प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल हुन्छ g भनेको रेडियससँग इन्भर्सली प्रोपोर्सनल मैले यहाँ प्रोपोर्सनल मात्रै साइन लेखे तपाईले फर्मुला पुरै gm/r हो मैले यहाँ चाहिँ r2 छुटेको रहेछ तपाईले सम्झिनुस् कि gm/r2 g भनेको के हुन्छ रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ जब रेडियस कम हुन्छ g इन्क्रिज हुन्छ जस्तै यसको वेट पनि बढ्छ भनेपछि अब तपाईले सम्झिनुस् वीरगन्जमा तपाईलाई थाहा छ नेपालमा 60 मिटर सी लेभलबाट 60 मिटर देखि 8 मिटर सम्म चाहिँ हाम्रो ल्यान्ड चाहिँ भेराइ भइरहेको छ है तपाईलाई वीरगन्ज भनेको लगभग हाम्रो तराईको सिटी हो यो भनेको लो हाइटमा हुन्छ त्यसमा चाहिँ के हुन्छ कम्प्यारेटिभली टप अफ माउन्ट एभरेस्ट भन्दा के हुन्छ रेडियस भनेको r चाहिँ कम हुन्छ रेडियस कम भनेतिकै g भ्यालु बढी हुन्छ हामीलाई थाहा छ यो रिलेसन यहाँ r2 हो है तपाईले चाहिँ गल्ती लेख्नु भयो होला gm/r2 हो यहाँ चाहिँ स्क्वायर चाहिँ मिस्टेक भएको रहेछ r2 हो g भनेको अब के हो हामीलाई यसबाट थाहा भइसक्यो कि वीरगन्जमा रेडियस कम हुन्छ र त्यसमा के हुन्छ g म्याक्सिमम हुन्छ त्यसको वेट पनि बढी हुन्छ अरु केसमा भन्दा भनेर हामीले यसलाई चाहिँ वीरगन्ज लगाउन सक्छौं है त्यसैगरी हाम्रो 14 नम्बरको क्वेशन रहेको छ अ म्यान स्ट्यान्डिङ बिट्विन टु क्लिफ्स तपाईलाई यहाँ साउन्डको क्वेशन आइसक्यो अ म्यान स्ट्यान्डिङ बिट्विन टु क्लिफ्स अन क्ल्यापिङ ह्यान्ड्स अ सिरिज अफ इको are heard at an interval of 1.5 second if the speed of sound is 350 meter per second find the distance between cliff भनेर सोधिरहेछ है तपाईले अब यसमा अलिकति लजिक एकदम कन्सेप्चुअली अगाडि बढ्नुपर्ने क्वेशन छ अब तपाईको अ मेन स्ट्यान्डिङ बिट्विन दुईटा क्लिफ छ मैले चाहिँ अब क्लिफ बनाए हेर्नु होला एउटा क्लिफ यता छ अर्को क्लिफ यता छ बिचमा के छ मान्छे छ यो एरो देखाएको ठाउँमा मान्छे छ है यतापट्टि हेर्नु होला यहाँ देख्नु भयो मैले यतापट्टि बनाइसकेको छु र अब तपाईलाई बीचमा मान्छे छ भने टोटल डिस्टेन्स हामीले दुईटा क्लिफ बीचको डिस्टेन्स निकाल्नु छ हैन हामीलाई यो यसको र यसको बीचको डिस्टेन्स निकाल्नु छ अब भने हामीलाई यो टोटल d निकाल्नु छ हामीले चाहिँ के गरौँ
क्यालकुलेट हामीलाई मान्छे यहाँ छ, यसले यहाँ क्ल्याप गर्दाखेरि यसबाट स्ट्राइक भएर बिचमा छ भने चाहिँ एकैचोटि आउँछ है त्यहाँ। तपाईँले याद गर्नु एकातिरको पार्ट मात्रै कन्सिडर गर्नु, एउटा क्लिपबाट आएको मात्रै कन्सिडर गर्नुहोस् र डिस्टेन्स d/2 लेख्नुहोस् वा d लेखेर पछि डबल गरे पनि हुन्छ है। d/2 सपोज गर्नुहोस्, यसलाई डिस्टेन्स d/2 गर्नुहोस् है। अब त्यसपछि तपाईँले क्ल्याप गर्दाखेरि यहाँबाट तपाईँले क्ल्याप गर्नु हो भने यहाँ ठोकिएर यहाँ एन्जलसम्मको तपाईँको टाइम कति भनिरहेछ 1.5 सेकेन्ड भनिरहेछ भनेपछि तपाईँको यो साउन्ड यहाँ पुगिन्जेलसम्मको टाइम भनेको कति भयो, यसको हाफ हुन पर्यो। ओके, यति हाफ भइसकेपछि 0.75 सेकेन्डमा चाहिँ यो क्ल्याप गरेको ठाउँबाट क्लिकमा गएर ठोकिँदो रहेछ वा यता हेर्नुहुन्छ भने यहाँबाट यहाँ गएर ठोकिँदो रहेछ भनेपछि अब तपाईँले यसलाई टाइम यो लिनुहोस्, तपाईँको यो डिस्टेन्स आउनको लागि तपाईँले गएको टाइम लिनुहोस्, एकवटा टाइम मात्र लिनुहोस् है। अब त हेर्नु टाइम अफ स्ट्राइक भनेर लेखेको छु मैले 0.75 सेकेन्ड, थाहा भयो नि है 0.75। त्यसै गरी अब हामीलाई यो डिस्टेन्स निकाल्नु छ भने हामीलाई थाहा छ भेलोसिटी इन्टु टाइम। अब तपाईँको यहाँ भेलोसिटी पनि दिइरहेको छ, तपाईँले भेलोसिटी चाहिँ यहाँ नदिएको भए पनि तपाईँलाई थाहा हुनुपर्छ है। 332 भनेर पनि पढ्नुहुन्छ, कतै 340 भनेर पनि पढ्नुहुन्छ। तपाईँलाई दिएको छैन भने तपाईँले 340 युज गर्न सक्नुहुन्छ। तपाईँको नियर बाई जुन आउँछ तपाईँले यहाँ नियर बाई अप्सन त्यही चाहिँ लगाउन सक्नुहुन्छ है। 332 भनेर 333 भनेर पनि पढ्नुहुन्छ कतै, तपाईँले यो कुरा पनि याद गर्नु होला। र तपाईँले मेटलमा स्टिलमा वुडमा कति हुन्छ साउन्ड त्यो पनि याद गर्नु होला, 1500 मिटर पर सेकेन्ड हुन्छ स्टिलमा है, त्यो पनि याद गर्नु होला। त्यसै गरी d/2 भनेको अब डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम गर्ने है। डिस्टेन्स भनेको यो d/2 भनेको भेलोसिटी भनेको 350 छ, टाइम भनेको 0.75। हामीलाई आयो d/, अब फेरि यो 2 लाई चाहिँ यतापट्टि गएर मल्टिप्लाई गरिदियो भने यो टोटल d आउँछ कि आउँदैन, 2 लाई पनि यतापट्टि गएर मल्टिप्लाई गरिदिए यसबाट मेरो 525 मिटर चाहिँ अप्सन आयो। तपाईँले यसरी चाहिँ निकाल्न सक्नुहुन्छ है। अब अर्को क्वेसन रहेको छ, एन अब्जेक्ट इज प्रोजेक्टेड अपवर्ड विथ अ भेलोसिटी अफ 100 मिटर पर सेकेन्ड, इट विल स्ट्राइक द ग्राउन्ड इन अबाउट भनेर सोधिरहेको छ। 100 मिटर पर सेकेन्डमा अब्जेक्ट भर्टिकली अपवर्ड फाल्यो भने ग्राउन्डमा कति टाइम पछि स्ट्राइक हुन्छ भनेर सोधिरहेको छ। सजिलो क्वेसन छ, तपाईँले यसलाई चाहिँ नर्मल क्वेसन पनि गर्न सक्नुहुन्छ वा तपाईँले ब्रिज कोर्स केही गर्नुभएको छ, तपाईँले चाहिँ प्रिपरेसन गरेर राख्नु भएको छ भने तपाईँले प्रोजेक्टाइल मोसन पक्कै पनि पढ्नु भएको छ। प्रोजेक्टाइल मोसनबाट यस्तो क्वेसनहरू झन् चाँडो गर्न सकिन्छ है। प्रोजेक्टाइल मोसनको सिधै हामीलाई फर्मुला हुन्छ 2u sin θ बाई g भन्ने चाहिँ टाइम अफ प्रोजेक्सनको फर्मुला हुन्छ, टाइम अफ फ्लाइटको। त्यो फर्मुलाबाट नै सिधै युज गर्न सक्नुहुन्छ वा तपाईँले के गर्न सक्नुहुन्छ, अब नर्मल वेबाट नै गर्न सक्नुहुन्छ। धेरै छोटो हुन्छ होइन, नर्मल वेबाट पनि त्यति गाह्रो हुँदैन। अब हामीलाई थाहा छ मैले यहाँ लेख्दाखेरि यत्रो ल्याङ्ग्वेज लेख्यो भने तपाईँले इन्ट्रेस्टमा यत्रो लेख्नु पर्दैन, तपाईँले सिधै क्यालकुलेसन गर्न सक्नुहुन्छ। g भनेको 10 मिटर पर सेकेन्ड स्क्वायर हामीले सपोज गरौँ है। टु गेट म्याक्सिमम अब के हुन्छ, भेलोसिटी यतिमा फाल्दाखेरि माथि टपमा गएर एक ठाउँमा गएर के हुन्छ, रेस्टमा त आउँछ नि, त्यसपछि रिटर्न हुने हो। त्यो रेस्टमा हुँदाखेरि भेलोसिटी हामीले 0 मान्न सकियो, फाइनल भेलोसिटी हामीले 0 हुन्छ होइन। अब हामीले के गर्छौँ, माथि जाने टाइम यो यहाँ पुग्ने टाइम निकाल्छौँ, त्यसपछि त्यसलाई इन्टु 2 गरेर हामीले टोटल टाइम निकाल्छौँ। ओके, अब त्यसको लागि हामीले के गर्नु, हामीलाई टाइम चाहियो इनिसियल भेलोसिटी देखायो भने चाहिँ जी हामीलाई थाहा भएको के छ भने हामीले फर्मुला युज गऱ्यो, v = u - gt गऱ्यौँ। -gt किन गऱ्यौँ भन्दा एक्सलेरेसन ड्यु टु ग्राभिटी सेन्टर भन्दा अपोजिट डिरेक्सनमा छ है, सेन्टरतिर भन्दा अपोजिट डिरेक्सनमा छ। ओके, अब त्यसबाट हामीले t निकाल्यौँ, t भनेको 10 सेकेन्ड आयो भनेको टपमा पुग्ने टाइम भनेको 10 सेकेन्ड छ भने अब जति टाइम माथि पुग्दाखेरि लाग्छ हामीले चाहिँ एयरलाई नेग्लेक्ट गऱ्यौँ भने, एयर रेजिस्टेन्स नेग्लेक्ट गऱ्यौँ भने हामीलाई थाहा छ त्यहाँ टाइम अफ एसेन्ट भनेको टाइम अफ डिसेन्ट हुन्छ जहिले पनि। त्यो कुराले हामी टाइम अफ एसेन्ट निकाल्यौँ, हामीले माथि टपमा पुग्ने टाइम भनेको 10 सेकेन्ड आयो भने चाहिँ रिटर्न अब टोटल टाइम रिटर्न हुने टाइम पनि 10 सेकेन्ड हुन्छ भने चाहिँ टोटल टाइम हाम्रो 20 सेकेन्डमा चाहिँ रिटर्न हुँदैछ। यसबाट पनि निकाल्न सक्यो नोट है। दिस टाइप अफ प्रब्लम यु क्यान इजिली सल्भ बाई युजिङ प्रोजेक्टाइल फर्मुला। प्रोजेक्टाइल फर्मुलाबाट पनि सजिलै सल्भ गर्न सक्नुहुन्छ। तपाईँलाई फर्मुलाहरू तपाईँले जुन तरिकाले पनि गर्न सक्नुहुन्छ है। अब 16 नम्बरको क्वेसन रहेको छ, द मास अफ पार्टिकल एट द सेन्टर अफ अर्थ इज भनेर सोधिरहेको छ। 0 छ, लेस देन 8 पोल छ, सेम एज पोल छ, मोर देन 8 पोल छ। मास अफ पार्टिकल एट द सेन्टर अफ अर्थ, सेन्टरको मासको के अरे सेन्टर अर्थको सेन्टरमा मास अफ द पार्टिकल कति हुन्छ भनेर सोधिरहेको छ। तपाईँले सजिलो क्वेसन भनेर नहात्तिनु होला। धेरै जसोले के गर्छ भन्दा मास भनिरहेको छ त्यहीँ यो चाहिँ झुक्किरा हुन्छ। सेन्टर अफ अर्थमा सोध्यो भने चाहिँ त्यहाँ जी भ्यालु 0 हुन्छ भनेपछि 0 होला मास पनि भनेर सोध्नुहुन्छ। तर यो मास हो है, यो वेट होइन। यो कुराले याद यो कुरा चाहिँ नझुकिनु। धेरैजना झुक्किने केस भनेको त्यो हुन्छ। सो मास विल बी कन्सटेन्ट एभ्रिवेयर। जहाँ पनि जानुहोस्, तपाईँ मुनमा जानुहोस्, तपाईँ जुपिटरमा जानुहोस्, तपाईँको अर्थको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँको मास कन्सटेन्ट हुन्छ। त्यहाँ चेन्ज हुने भनेको वेट हो, किन भन्दा जी भ्यालु चेन्ज हुने भएर वेट चेन्ज हुन्छ है। ओके, त्यही भएर यसको अप्सन चाहिँ के भयो, सेम एज पोल। पोलमा जति छ त्यति नै हुन्छ। यहाँ लेस देन पोल, मोर देन पोल, 0 छ। यहाँ सेम एज पोल, पोलमा जति छ इक्वेटरमा जति छ त्यति नै सेन्टरमा पनि मास हुन्छ। ओके, थ्याङ्क यू सो मच। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ
पक्कै पनि मन परिरहेको छ होला या तपाईँलाई कुनै सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नु होला। तपाईलाई यदि केही गाइडेन्स गर्ने मान्छे कोही छैन, तपाईलाई गाह्रो भइरहेको छ कुन कलेज पढ्ने, कुन सब्जेक्ट लिने वा कसरी अगाडि बढ्ने भने तपाईलाई यदि गाह्रो भइरहेको छ भने डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट हुनेछ, तपाईले त्यहाँबाट मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। तपाईलाई भिडियो कस्तो लागिरहेको छ तपाईले सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्ट बक्समा दिनु होला र भिडियो मन परेको छ भने कृपया लाइक गर्न नभुल्नु होला र तपाईले यदि अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन थिच्न पनि नभुल्नु होला र तपाईले शेयर गरेर तपाईको जो चाहिँ इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ या सिई दिएर बसिराख्नु भएको छ वा इन्ट्रान्स प्रिपरेसन गरिराख्नु छ 11 को लागि भने उहाँहरुको लागि उहाँहरुसम्म पुर्याउनको लागि कृपया शेयर गरेर पुर्याइदिनु होला। तपाईको एउटा शेयरले उहाँहरुले सिक्ने मौका पाउनुहुनेछ। ओके, थ्यांक यू सो मच। तपाईको सल्लाह सुझाव प्रतिक्रियाको प्रतीक्षामा रहनेछु। तपाईहरुको लागि फेरि पनि अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। कृपया च्यानल सब्स्क्राइब गरिनु भएको छैन भने गर्नु होला। मैले फेरि पनि भन्न चाहे तपाईहरुको लागि बेल आइकन पनि थिच्नु होला, किनकि तपाईलाई बेल आइकन थिच्नु भयो भने नोटिफिकेसन तपाईको मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउँछ। ओके, थ्यांक यू सो मच। फेरि पनि भेट्ने छौं। तपाईहरुलाई अर्को भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। कृपया च्यानल सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच। फेरि भेट्नु होला।